छ तपाईँलाई आजको भिडियोमा। र आज चाहिँ म ट्युलिप सुरुवालको चाहिँ कटिङ अनि स्टिचिङ लिएर उपस्थित भएको छु। मैले चाहिँ यसमा 3 मिटर कपडा लिएको छु। अब यसलाई हामी उल्टोपट्टिबाट बराबर गरेर पट्टाउँछौँ। एकदमै सरल तरिकाले र सजिलो माध्यमबाट चाहिँ हामीले यो ट्युलिप सुरुवालको कटिङ र स्टिचिङ गर्छौँ। कृपया ध्यान दिनुहोला। यसलाई चाहिँ बराबर गरेर हामी सुल्टोपट्टि भाग छ यो भित्रपट्टि र सुल्टो भाग बाहिरदेखिको यसरी बराबर गरेर पठाउने। र कपडाको जुन हाम्रो यो खुल्ला भाग हुन्छ यो आफूपट्टि पार्ने र यो बन्द भाग छ यो अर्कोपट्टि पार्दिने। हाम्रो यो ठाडो अलिक बाङ्गो भाग छ, यसमा हामी बराबर गरेर कट गरेर मिलाउँछौँ। यसलाई हामी ठाडो कट गरेर बराबर गरेर मिलाउँ। यसलाई हामी यो साइडबाट आगोपट्टि साइडबाट यसलाई आफूपट्टिबाट यो तलको कोडलाई चाहिँ यति पठाएर हामी यसलाई यस्तो तरिकाले फोल्ड गर्छौँ। र त्यसपछि हामी यो साइडबाट सुरुवालको पुरा लम्बाइ लिन्छौँ। लगभग हाम्रो हामी तलको यो पोइन्टदेखि 3 इन्चमा चिन्ह लगाउँछौँ। 3 इन्च चिन्ह लगाएर तल 3 इन्च छोडेपछि हामीले यहाँबाट फुल लेन्थ पुरा लम्बाइ हामी यो भागबाट लिन्छौँ। हाम्रो पुरा लम्बाइ चाहिँ सुरुवालको 35 छ। 35मा पनि हामी 2 इन्च माइनस गरेर हाम्रो 35 इन्च लम्बाइ लिन्छौँ, किनकि हाम्रो 2 इन्च चाहिँ बेल्टमा प्लस हुन्छ, बेल्ट जोडिन्छ। त्यही भएर हामीले पुरा लम्बाइ हाम्रो 35 छ। 35लाई चाहिँ 2 इन्च माइनस गरेर हामीले 36मा चिन्ह लगाउँछौँ। पुरा लेन्थ हाम्रो यहाँदेखि तल 3 इन्च छोडेर हामीले 3 इन्च माथिबाट चाहिँ हामीले पुरा लम्बाइ 37 माइनस बेल्टको लागि 2 इन्च माइनस गरेर हामी 35 लिन्छौँ। र यो भाग पटाएपछि हामीले लगभग हामीले यो फोल्ड गरेको भाग भनेको कम्मरको आधी आउनुपर्ने हुन्छ। हाम्रो कम्मर भनेको 40 छ, लम्बाइ 37 र कम्मर 40 छ। 40को आधी हाम्रो यहाँदेखि यहाँ लगभग 20 इन्च आउनुपर्ने हुन्छ। अब यति भएपछि हामीले यो पछाडिको जुन पछाडिको कपडा छ यसलाई पनि हामीले तानेर यही माथि यसरी खप्टाइदिन्छौँ।
यसरी बराबरी गरेपछि हाम्रो जुन यहाँ हाम्रो तलको भाग छ यसबाट चाहिँ हाम्रो खुट्टा छिर्ने भाग हो, त्यही भएर हामी यसमा चाहिँ हामी एक इन्चदेखि एक अथवा डेढको फरक कपडाको हामी फरक राख्छौँ। यसलाई यसरी च्याप्पै राख्नु भन्दाखेरि पनि हामीले यसमा एक अथवा डेढ इन्चको फरकमा हामी यसलाई खुल्ला राख्छौँ। र कपडा पट्टाउँदाखेरि तपाईँहरूले यो भित्र जुन हाम्रो यहाँदेखि यता फोल्ड र यतादेखि यता फोल्ड हुँदाखेरि हामीले यो कपडाको सेन्टर र यो कपडाको सेन्टर हामीले यता र उता बराबरी आउने गर्छ। उताको कपडा हामीले यता फप्टाएर ल्याएपछि हाम्रो एउटा बराबरी हुनु हुँदैन, हामीले यहाँदेखि यहाँ दुई इन्चको फरकमा कपडा पठाउने, हामीले चिन्ह पनि लगाएर पठाउन सक्छौँ। पुरा लगाएको चिन्ह हाम्रो यहाँ छ 35, यहाँदेखि हामी दुई इन्च दुई इन्चको फरकमा चाहिँ हाम्रो यो कपडाको हामी डिस्टेन्स राख्छौँ। यसको लागि चाहिँ हाम्रो जाँघको भाग कटिङ गर्नुपर्ने हुन्छ, त्यही भएर अब यसलाई हामी तल भनेको यो 3 इन्च सिधा धर्का लगाउँछौँ, यसलाई हामी काटेर फाल्छौँ। यदि तपाईँहरूलाई तल मोटाको भागमा चाहिँ राउन्ड सेप चाहिन्छ भने यसलाई काटेर तपाईँहरूले फाल्न सक्नुहुन्छ, नत्र यत्तिकै राख्नुभयो भने तपाईँहरूको भी सेप आउँछ। मैले चाहिँ यत्तिकै राख्नको लागि चिन्ह मात्रै लगाएको छु, यसलाई काटेको छैन। यति भएपछि अब तलको 3 इन्चबाट हामी यहाँ 35 चिन्ह लगाउँछौँ। सुरुमा 20 पोइन्टमा पनि हामी 35 चिन्ह लगाउँछौँ र हामी साइडमा पनि यहाँ 35 चिन्ह लगाएर हामीले राउन्ड सेप दिएर कट गर्छ। जाँघको लागि सेप दिएर काट्छौँ। जाँघ चाहिँ हाम्रो 10 इन्च राख्छौँ। तपाईँको मान्छेको व्यक्तिको मोटाइ अनुसार पनि जाँग घटाउन बढाउन सक्नुहुन्छ। अनि 40 कम्बरको लागि चाहिँ 10 इन्च जाँग राख्छौँ। यसमा हामी माथि बेल्ट भागसँग प्लस गरेर राख्छौँ। अनि बेल्ट भाग छोडेर 10 होइन, माथि बेल्ट भाग हाम्रो 2 इन्च छ, माथि 2 इन्च बेल्टको भागसँगै 10 इन्च लगाउने। हामी हल्का सेपमा सेप लगाइदिन्छौँ र यसलाई कटिङ भइसकेको छ।
हाम्रो सिधा भाग छ, यसमा हामी म्याचिङ कपडा अनुसारको म्याचिङ पाइपिङ लगाएर हामीले सिलाइ गर्छौँ। हाम्रो तल मोटाको भागमा लगभग 7 इन्चसम्म हामी खुल्ला राख्छौँ, यहाँबाट खुट्टा हाम्रो बाहिर निस्किन्छ र हामी 7 इन्चदेखि माथि चाहिँ हामी सिलाइ गर्छौँ, तल खुल्ला राख्छौँ। त्यही भएर हामीले पाइपिङ लगाउँदाखेरि यसमा म्याचिङ पाइपिङ सिधा यो भाग हामी पाइपिङ लगाउँदै यो पाइपिङ लगाउँदै यो राउन्डसँगै घुमाएर हामी हाम्रो बन्द भाग चाहिँ यहाँ 7 रहेको छ र हामी हल्का 7देखि यो छोपिने भाग भएकोले 7देखि हल्का माथि 2 इन्ची माथिसम्म तपाईँले चाहिँ हामी पुरै पाइपिङ हाल्दै हामी यहाँ चाहिँ यहाँसम्म मात्र हामी कट लगाएर राख्छौँ, यहाँसम्म पाइपिङ लगाउँछौँ र यो हाम्रो छोपिने भाग भएकोले यसमा चाहिँ हाम्रो पाइपिङ लगाउनु पर्दैन। मैले यो कपडाको लागि चाहिँ गोल्डन पाइपिङ हामीले पाइपिङ लगाउँदा यो सेपमा पाइपिङ लगाउँदै हामी यहाँसम्म पाइपिङ लगाउँछौँ दुईटै भागमा। यो बेल्टको लागि पनि बक्रम अहिले कट गरेर राख्छौँ। बेल्टको लम्बाइ 2 इन्च र कम्मर हाम्रो 40 डबलमा हाम्रो 20 चाहिँ होला। यसमा हाम्रो 19.5 मात्रै छ, यसमा हामी सानो बक्रम चाहिँ जोइन गर्छौँ। यसमा हाफ इन्च बक्रम कपडामा बेल्ट पनि रेडी भइसक्यो। अब हामी यसको स्टिचिङ गर्छौँ। अब हामीले फर्स्ट म्याचलाई स्टिच गर्दा पनि अघि नै मैले भनिसकेको छु, यसमा हामी सिधा भागबाट हामीले पाइपिङ लगाइदिन्छौँ।
falan. अर्को साइडमा पनि यस्तै गरेर पारिदिनु होस्। अब हाम्रो पाइप सबै एट्याच भइसकेपछि हामीले जुन हाम्रो जाम छ त्यसलाई हामी जोइन गर्छौँ। यो एक साइडको जाम र अर्को साइडको जामलाई हामी दुइटालाई जोडेर
मिजा बनाउने सुरुमा मिजा चाहिँ हामी कति बनाउने भने फर्स्टमा हामीले यो जाङ र यो जाङ बराबरी राख्ने यो जाङ हाम्रो बराबरी भइसकेपछि हाम्रो कम्बर भनेको हाम्रो 40 छ हाम्रो 20 पछाडिपट्टिबाट आउनुपर्छ र 20 अगाडिपट्टिबाट आउँदाखेरि ठ्याक्कै हाम्रो 40 हुन्छ त्यसको लागि हामीले बिच सेन्टर जाङ भागबाट यहाँबाट हाम्रो 10 इन्च यो सेन्टरबाट यो साइड र 10 इन्च हाम्रो यो सेन्टरबाट यो साइड गर्दा अगाडि हाम्रो 20 र यसै गरी पछाडि पनि हाम्रो 20 भएर हाम्रो 40 आउँछ बेल्ट बराबर मुजाको हामीले मुजाको लागि हामीले यो सेन्टरबाट यो प्लास्टिक पोइन्टमा एक कट हालिदिने सेन्टरबाट हाम्रो लास्टको पोइन्टमा यता पनि हामीले एक कट हालिदिन्छौँ र हाम्रो यहाँदेखिको प्लेट यस्तो तरिकाले हामीले यो साइड फर्काएर राख्दा पनि हुन्छ हामीले यो साइड फर्काएर राख्दा पनि हुन्छ यसरी प्लेट बनाउँदै कतिवटा प्लेट बन्छ हाम्रो ठ्याक्कै यो चुट्का हामीले जुन कट लगाएको थियौँ हामीले यो चुट्कासम्म प्लेट बनाउँछौँ हाम्रो प्लेट बनाएको पोइन्टसम्म यहाँदेखि नाप्दा हाम्रो ठ्याक्कै हाम्रो 10 आउनुपर्ने हुन्छ हामीले 10 इन्चभरिमा जतिवटा प्लेट बन्छ उतिवटा प्लेट बनाएर हामीले बराबरी 20 बनाउँछौँ यसमा पनि हामीले 20 प्लेट बनाएर यो चुट्कादेखि यो चुट्कासम्म हाम्रो 20 आउनुपर्छ हामीले अब प्लेट बनाउन सुरु गर्छौँ आइसक्यो यो अब हामी पछाडिको भाग जुन हाम्रो यो पछाडिको भाग छ अब यसलाई पनि हामी प्लेट राखिदिन्छौँ र 40 बराबर कम्बर बनाउँछौँ Yeah.
इसमें पनि हामी 40 आउने गरेर 20 बराबरको पछाडीलाई पनि हामी प्लेट लगाउँछौं। पछाडिको भागमा पनि प्लेट भइसक्यो। ठ्याक्कै आयो। यो जाँगमा चाहिँ हामीले यो भागमा जिप्पर राख्छौँ, छोटो जिप्पर। त्यसको लागि हाम्रो हल्का ल्याप भागलाई उधार्नु पर्ने हुन्छ। अब यसपछि हामी बेल्टलाई यसमा जोइन गर्छौँ। यसको सुरुवाको उल्टोपट्टिबाट राखेर, उल्टो साइडमा राखेर
What?